नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। झापाको शिव शताक्षी नगरपालिका 1 नम्बर वाडाको निर्माणाधीन कार्यालय भवन सामान्य भूकम्पमै चर्कियो। कमर्सल सामग्रीको प्रयोगका कारण चर्किएको स्थानीयको भनाई। कोरोना तीव्र रूपमा फैलिँदै गएपछि नेपाल सरकारले घरेलु तथा अन्तर्राष्ट्रिय उडान पनि बन्द गर्ने निर्णय। सोमबारबाट घरेलु उडान बन्द। नेपालमा आइतबार थप 7,211 जनामा कोरोना संक्रमित, 27 संक्रमितको मृत्यु। धनकुटा नगरपालिकामा कार्यरत एक कर्मचारीमा कोरोना संक्रमण, नगरको अत्यावश्यक बाहेकको सेवा बन्द। जिल्ला प्रशासन कार्यालय सुनसरीद्वारा होटल सञ्चालनको विषयमा विगतको निर्णयमा केही फेरबदल, यात्रुका लागि लक्षित होटल मात्रै खोल्न पाइने। निरङ्कुशता अन्त्य गर्न स्थापित भएको पार्टीले पार्टीभित्रको निरङ्कुशता स्वीकार नगर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाको भनाई। लोकतन्त्र स्थापना गर्न बनेको पार्टीले लोकतन्त्र स्थापना गरी छाड्ने। धरानको भानुचोक वरपरका अव्यवस्थित तारहरू व्यवस्थित गरिँदै पहिलो चरणमा भानुचोक क्षेत्रको गरिने। र धरान 13 कार्यालय परिसरमा निर्मित ज्येष्ठ नागरिक तथा वाडा बाल सञ्जालको भवन उद्घाटन। अब समाचार विस्तारमा। झापाको शिव शताक्षी नगरपालिका 1 नम्बर वाडाको निर्माणाधीन कार्यालय भवन सामान्य भूकम्पमै चर्किएको छ। कमर्सल सामग्रीको प्रयोगका कारण सामान्य भूकम्प आउँदा नै वाडा कार्यालयको सम्पन्न नहुँदै भवनको अधिकांश भाग चर्किएको स्थानीयवासीले बताएका छन्। भवनमा 7 वटा कोठा छन्। ती सबै कोठाको पर्खाल ठाडो, तेस्रो गरी विभिन्न भागमा चर्किएको स्थानीय पत्रकार एवं सेलिङ केसीले जानकारी दिनुभयो। बुधबार भारतको आसामलाई केन्द्र बनाएर आएको 6.4 रिक्टर स्केलको भूकम्प आएको थियो। उक्त भूकम्प झापासहित नेपालका पूर्वी जिल्लामा सामान्य अनुभव मात्रै गरिएको थियो। चर्किएको भागमा निर्माण कम्पनीले तत्कालै मिस्त्री लगाएर प्लास्टर गर्ने काम गरिरहेको पाइएको छ। 2072 सालपछिको विनाशकारी भूकम्पपछि निर्माण गरिने भवनहरू भूकम्प प्रतिरोधी हुनुपर्ने प्रावधान छ। भवन निर्माणको ठेक्का 87 निर्माण सेवालाई दिएको थियो। निर्माण सेवाका सञ्चालक लोकेन्द्र श्रेष्ठले भूकम्पका कारण नचर्किएको दावी गर्नुभयो। उहाँले संरचना निर्माण गर्ने क्रममा सिमेन्ट तथा केमिकलको मात्रा नमिलेर चर्किएको हुन सक्ने बताउनुभयो। शिव शताक्षी नगरपालिकाका इन्जिनियर कृष्ण राईले कामै नलाग्ने गरी चर्किएको भए पुनः निर्माण गर्न निर्देशन दिइने बताउनुभयो। यता नगर प्रमुख चन्द्रकुमार शेर्माले आफूलाई यसबारे जानकारी नभएकाले स्थलगत निरीक्षणपछि मात्रै कारबाही अगाडि बढाउने दावी गर्नुभयो। 2077 साल वैशाखमा ठेकेदार कम्पनीसँग चालु आर्थिक वर्षको असार मसान्तसम्म सक्ने गरी 99 लाख रुपैयाँमा ठेक्का दिएको थियो। भवन 1.5 तले निर्माण हुँदैछ। कोरोना तीव्र रूपमा वृद्धि भइरहेपछि नेपाल सरकारले घरेलु तथा अन्तर्राष्ट्रिय उडानलाई पनि बन्द गर्न निर्णय लिएको छ। नेपाल सरकारले आजैबाट लागू हुने गरी घरेलु उडानलाई बन्द गर्ने भएको हो भने अन्तर्राष्ट्रिय उडानलाई भने बुधबारबाट बन्द गर्ने निर्णय गरेको हो। 2 सातासम्मका लागि घरेलु तथा अन्तर्राष्ट्रिय उडान बन्द गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आकण्ड अनुसार घरेलु उडानबाट एक दिनमा 15,263 जनासम्म आउजाउ गरेको देखिन्छ। यो अप्रिल 28 तारिकको रेकर्ड हो। यसरी दैनिक आउजाउ भएका कारणले पनि कोरोनाको संक्रमण थप खतरनाक हुने भन्दै सरकारले बन्द गर्ने निर्णय गरेको हो। अहिले भारतमा तीव्र रूपमा कोरोना वृद्धि भइरहेको छ। भारतबाट जाने अन्तर्राष्ट्रिय विमानलाई थुप्रै देशमा प्रतिबन्ध लगाइसकेको छ। नेपालमा आइतबार थप 7,211 जनामा कोरोना संक्रमणको
पुष्टि भएको छ। यो गत वर्षको पहिलो लहरको कोरोनाको दैनिक सङ्ख्याभन्दा बढी हो। गत वर्ष 5,743 को सङ्ख्यामा एकै दिन सङ्क्रमित फेला परेका थिए। तर यसपटक भने त्यो सङ्ख्यालाई ब्रेक लगाउँदै हालसम्मकै सबैभन्दा बढी सङ्क्रमित फेला परेको हो। यस क्रममा थप 27 जना सङ्क्रमितको ज्यान गएको छ। ज्यान गुमाउनेको सङ्ख्या 3,325 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 1,612 जना डिस्चार्ज भएका छन्। हालसम्म 48,711 सक्रिय सङ्क्रमित रहेका छन्। धनकुटा नगरपालिकामा कार्यरत एक कर्मचारीमा कोरोना सङ्क्रमण देखिएपछि धनकुटा नगरपालिकामा अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको छ। कोरोना देखिएपछि वैशाख 20 गतेदेखि वैशाख 26 गतेसम्मको लागि सेवा बन्द गरिएको नगरपालिकाले जनाएको छ। धनकुटाका एक पुरुष कर्मचारीलाई कोरोना पोजिटिभ देखिएको र अन्य कर्मचारीलाई पनि लक्षण देखा परेपछि कोरोना सङ्कट व्यवस्थापन समितिको आकस्मिक बैठकले यस्तो निर्णय गरिएको प्रमुख प्रशासकीय अधिकृत रामबहादुर थापाले जानकारी दिनुभयो। नगरले अत्यावश्यक सेवा, प्राथमिक स्वास्थ्य सेवाहरू, सहरी स्वास्थ्य क्लिनिक, फोहोर मैला व्यवस्थापन, एम्बुलेन्स, दमकल, नगर प्रहरी, खानेपानी, विपद व्यवस्थापन लगायतका कार्यहरू भने बन्द नहुने प्रशासकीय अधिकृत थापाले जानकारी दिनुभयो। यस्तै धनकुटा नगरपालिकाले गत वैशाख 8 गते एकजना विद्यार्थीमा लक्षणसहित कोरोना सङ्क्रमण पुष्टि भएपछि एक हप्ताका लागि गरेको नगरभरिका विद्यालयहरूमा विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ नहुने निर्णय अर्को सूचना जारी नभएसम्मका लागि थपेको जनाएको छ। यस्तै पछिल्ला केही दिन यता धनकुटामा पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढेसँगै जिल्ला प्रशासन कार्यालय धनकुटाले धनकुटा हुँदै अन्य स्थानतर्फ जाने यातायातका साधनलाई नरोक्ने तर धनकुटाबाट अत्यावश्यक बाहेकका सवारी साधनलाई प्रस्थान गर्न नदिने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय सुनसरीले होटल सञ्चालनको विषयमा विगतको निर्णयमा केही फेरबदल गरेको छ। होटल बिहान 8 बजेदेखि राति 8 बजेसम्म खोल्न दिने निर्णय सच्याउँदै सार्वजनिक यातायातका यात्रुका लागि वासस्थल र खाना सुविधा भएको होटललाई मात्रै खोल्न दिने निर्णय गरेको हो। यसअघि सबै खालका होटल खोल्न अनुमति दिएको थियो। जिल्ला प्रशासन कार्यालय सुनसरीमा हिजो बसेको कोरोना सङ्कट व्यवस्थापन केन्द्रको बैठकले निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। कुनै काम विशेषले सुनसरी जिल्लामा आउने र यस जिल्लाबाट अन्य जिल्लामा जानेको हकमा ध्यान दिँदै यस्तो निर्णय गरिएको हो। यसअघिको सूचनालाई अपव्याख्या गरिएकाले पनि यस्तो निर्णय लिनु परेको उहाँले बताउनुभयो। यस्तै बैठकले इनरुवा अस्पतालमा अक्सिजन सुविधा सहितको 20 बेड र 1वटा भेन्टिलेटर क्षमताको कोभिड अस्पताल सञ्चालन गर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले निरङ्कुशता अन्त्य गर्न स्थापित भएको पार्टीभित्रको निरङ्कुशता स्वीकार गर्न नसकिने बताउनु भएको छ। मोरङको विराटनगर स्थित कोइराला निवासमा पार्टीमा नवप्रवेशीहरूलाई स्वागत गर्ने क्रममा नेपाली काङ्ग्रेस निरङ्कुशता अन्त्य गरी लोकतन्त्र स्थापना गर्न बनेको पार्टी भएको बताउनुभयो। उहाँले पार्टीभित्रको निरङ्कुशता पनि कुनै हालतमा स्वीकार्य हुन नसक्ने बताउनुभयो। राजनीति राजधानीको रूपमा मोरङको साख पर्खनुपर्छ भन्ने आवश्यकता महसुस हुन थालेको बताउनुभयो। त्यस क्रममा विभिन्न पार्टी परित्याग गर्नेहरूलाई पार्टीमा स्वागत गरिएको थियो। नेपाली काङ्ग्रेस विराटनगर महानगर समितिका सभापति तथा मेयर भीम पराजुलीले काङ्ग्रेसको लोकतान्त्रिक सिद्धान्तलाई आत्मसात गर्दै देशका विद्यमान समस्यालाई निकास दिनुपर्ने बताउनुभयो। काङ्ग्रेस 1 नम्बर प्रदेश संसदीय दलका प्रमुख सचेतक केदार कार्कीले अहिले स्वार्थको राजनीतिक अधिक बढेकोले सिद्धान्तको महत्त्व झन चुलिएर गएको बताउनुभयो। रतुवा माई नगरपालिकामा 2वटा मोटरसाइकल एक आपसमा ठक्कर खाँदा एकजनाको ज्यान गएको छ भने 2 जना घाइते बनेका छन्। हिजो बिहान करिब 10:30 बजे आमबारी उलाबारी सडक खण्डमा प्रदेश 102-041 प 2664 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 102-044 प 2609 नम्बरको मोटरसाइकल जुधेका थिए। दुर्घटनामा परि गम्भीर घाइते भएका 2664 नम्बरको मोटरसाइकल चालक रतुवा माई नगरपालिका 7 गढीझारका 27 वर्षीय ललित कटवालको अरनिको अस्पताल उलाबारीमा
उपचारको क्रममा मृत्यु भएको हो भने अर्का 2609 नम्बरको मोटरसाइकल चालक रङ्गेली नगरपालिका 5 का 21 वर्षीय मनजय ठाकुर र सोही मोटरसाइकलमा पछाडि सवार बेलबारी नगरपालिका 3 का 30 वर्षीय नवीन ठाकुर घाइते भएका छन्। उनीहरू दुवैको अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय सिजुवाले जनाएको छ। धरानको भानुचोक वरपरका पोलका अव्यवस्थित तारहरू व्यवस्थित गरिने भएको छ। नेपाल विद्युत प्राधिकरण धरान घण्टाघर सडक निर्माण उपभोक्ता समिति 2 नम्बर वाडा कार्यालय र केबल टिभी तथा इन्टरनेट सेवा प्रदायकहरूको सहकार्यमा उक्त कार्य हुने भएको हो। पहिलो चरणमा भानुचोक क्षेत्रका पोलका अव्यवस्थित तारहरू व्यवस्थापन गरेपछि क्रमशः धरानको मुख्य क्षेत्रहरूको तारहरू पनि व्यवस्थापन गरिने समितिका अध्यक्ष रमेश राईले बताउनुभयो। हाम्रो यो अव्यवस्थित तारहरू जुन छ यसलाई चाहिँ अब यो घण्टाघरकै लेभल अफ एरियादेखि लिएर लोकतान्त्रिक चौतारासम्मको चाहिँ तारलाई व्यवस्थापन गर्दै धरानभरिको तारलाई हुनसक्छ भने 6 महिना 1 वर्षभित्रमा यो धरानको अव्यवस्थित तारलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति चाहिँ टिमै अगाडि बढ्दैछ। पोलहरूमा अव्यवस्थित रूपमा लत्रिएको र झुन्डिएको तारहरूका कारण बाँदरहरू र ठूला सवारी साधनहरूले चुट्याउने हुँदा दुर्घटना समेत हुने गरेको छ। यसरी अव्यवस्थित तारहरूका कारण विद्युत प्राधिकरण, टेलिकम अफिस र टिभी इन्टरनेट सेवा प्रदायकलाई समेत सेवा प्रवाह गर्न समस्या भएको थियो। यसमा आवश्यक सहयोग र अगुवाई गर्न नेपाल विद्युत प्राधिकरण धरानको तर्फबाट तत्पर रहेको प्रमुख इन्जिनियर प्रताप बरालले बताउनुभयो। हाम्रो यो केबल अपरेटरहरूले आफ्नो अनयुज तारहरू चाहिँ पोलबाट हटाउँदै हुन्छ। हामीले चाहिँ यहाँ लाइन काट्दै सहयोग गर्छौँ। यो चाहिँ यी मात्रै हो कि कसरी अगाडि बढ्छ काम? अब अहिले धरान 2 मा छ के हैन, अब सहकारी समन्वय भन्ने अन्य उदाहरण। धरानको देशी लाइन सडकको दुवैतर्फ पोलहरू राखिएकाले कुनै पनि तारहरू सडक क्रस गर्न नदिने गरी व्यवस्था गर्ने योजना रहेको धरान 2 नम्बर वाडा सदस्य धर्म तामाङले बताउनुभयो। धरान 13 कार्यालय परिसरमा निर्मित हिजो ज्येष्ठ नागरिक तथा वडा बाल सञ्जालको भवन उद्घाटन गरिएको छ। धरान उपमहानगरका प्रमुख तिलक राईले नवनिर्मित भवनको उद्घाटन गर्नुभयो। उहाँले स्थानीय सरकारले जनताको सुझाव र मनोभावना अनुसार काम गर्न चाहेको बताउनुभयो। नगरको सामाजिक विकास समितिबाट 4,80,000 बाल मैत्री वाडा घोषणा गरे बापतको प्राप्त पुरस्कार 5 लाख र वाडावासी विभिन्न सहयोगी दाताहरूले 4,20,000 रुपैयाँ प्रदान गर्दै भवन निर्माण गरिएको वाडा अध्यक्ष नेत्र प्रसाद काफ्लेले जानकारी दिनुभयो। नवनिर्मित भवनमा ज्येष्ठ नागरिक बाल बालिकालाई योगा लगायत गर्न मिल्ने जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। झापाको शिवशताक्षी नगरपालिका 1 नम्बर वाडाको निर्माणाधीन कार्यालय भवन सामान्य भूकम्पमै चर्कियो। कमर्सल सामग्रीको प्रयोगका कारण चर्किएको स्थानीयको भनाइ। कोरोना तीव्र रूपमा फैलिँदै गएपछि नेपाल सरकारले घरेलु तथा अन्तर्राष्ट्रिय उडान पनि बन्द गर्ने निर्णय। सोमबारबाट घरेलु उडान बन्द। नेपालमा आइतबार थप 7,211 जनामा कोरोना संक्रमित, 27 संक्रमितको मृत्यु। धनकुटा नगरपालिकामा कार्यरत एक कर्मचारीमा कोरोना संक्रमण, नगरको अत्यावश्यक बाहेकको सेवा बन्द। जिल्ला प्रशासन कार्यालय सुनसरीद्वारा होटल सञ्चालनको विषयमा विगतको निर्णयमा केही फेरबदल, यात्रुका लागि लक्षित होटल मात्रै खोल्न पाइने। निरङ्कुशता अन्त्य गर्न स्थापित भएको पार्टीले पार्टीभित्रको निरङ्कुशता स्वीकार नगर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाको भनाई। लोकतन्त्र स्थापना गर्न बनेको पार्टीले लोकतन्त्र स्थापना गरी छाड्ने। धरानको भानुचोक वरपरका अव्यवस्थित तारहरू व्यवस्थित गरिँदै पहिलो चरणमा भानुचोक क्षेत्रको गरिने र धरान 13 कार्यालय परिसरमा निर्मित ज्येष्ठ नागरिक तथा वाडा बाल सञ्जालको भवन उद्घाटन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।